अन्त कलेजमा नानीहरू त्यो दुर्गन्ध यहाँबाट उडेर जाँदाखेरि चाहिँ त्यो नानीहरूले पढ्ने इन्भाइरोमेन्ट बनिन्छ। खरसाङ विधानसभा क्षेत्रका विधायक बिपी बजगाई शुक्रबार मिरिक महकुमाको सौरेनी नयाँ बस्तीमा आइपुगे। मिरिक नगरपालिकाले फोहोर प्रवर्धन गर्नको निम्ति प्रस्ताव गरेको जमिनलाई लिएर स्थानीयहरूको आपत्ति रहेको छ। सोही सन्दर्भलाई बुझ्न आफू मिरिक आएको बजगाईले बताए। विधायक बिपी बजगाईले मिरिकको प्रस्तावित डम्पिङ ग्राउन्ड निर्माण गरिने भनेको जमिनको स्थलगत भ्रमण गरेपछि पत्रकारहरूसित कुरा गर्दै भने, मिरिक नगरपालिकाले जुन ठाउँमा डम्पिङ ग्राउन्ड बनाउन चाहन्छन् त्यहाँ धेरै पानीको स्रोत र रुखका बिरुवाहरू रहेको छ। त्यहाँ डम्पिङ बनाउँदा धेरै मानिसहरू प्रभावित बन्न सक्छन्। छेउमा रहेको मिरिक कलेजका विद्यार्थीहरू प्रभावित बन्न सक्छन्। त्यसैले कहाँ डम्पिङ निर्माण गर्दा जनतालाई प्रभाव पर्दैन त्यहाँ नै बनाएको असल हुनेछ। तिनले फोहोर प्रबन्धन गर्न अति आवश्यक छ, तर फोहोर व्यवस्थापनमा जनता प्रभावित हुनु हुँदैन भन्दै यस विषयमा मिरिक नगरपालिकाका अनि सम्बन्धित निकायमा पत्रचार गर्नेछु भने। यो बारेमा मैले केही दिन अघिदेखि सुन्दै आएको थिएँ। कम्प्लेन आउँदै थियो, तर मैले कम्प्लेन आयो भनेर बोलिहाल्नु मिल्दैन, किनभने पहिला त्यो ठाउँमा जबसम्म म जाँदिनँ त्यो ठाउँमा हेर्दिनँ त्यसले के कस्तो गरेको छ, बा सही ठाउँमा हुँदैछ कि गलत ठाउँमा हुँदैछ नहेरी हुँदैन। र आज म आइपुगेँ यो थर्पु है थर्पु क्षेत्रको फुवागढी फरेस्ट बस्तीको जहाँनिर यो डम्पिङ यार्ड बनाउनको लागि डम्पिङ ग्राउन्ड बनाउनको लागि तय भएको स्थानमा म छु। अनि यहाँ आइपुग्दाखेरि चाहिँ मलाई बडा अचम्म लाग्यो। अचम्म चाहिँ के लाग्यो भने, पहाडको सबैभन्दा ठुलो समस्या हरेक क्षेत्रको त्यो चाहिँ पिउने पानीको समस्या हो। पिउने पानीको समस्या चाहिँ पहाडले आजदेखि होइन युगदेखि भोगेर आएको, अहिलेसम्म कति नै सत्ता आए गए विकास ल्याउँछु भने तर जनताको पूर्ण रूपले तिर्खा मेटाउन नसकेको स्थिति छ। त्यस्तो बेलामा तपाईँले यहाँ देखाउनुहोस् यो पाइप, यो सोर्स हो यो ठाउँ चाहिँ पानीको, यो पाइप कहाँ जाँदैछ भनिदिनुहोस्। यो पाइप तपाईँको सौरेनी स्टेट सौरेनी बजार सौरेनी टी स्टेट सौरेनी बजारहरू जाँदैछ, लोअर तोकलाङ अप्पर तोकलाङ यहाँदेखि मुनि जम्मै पानीको सोर्सै सोर्स छ, उतापट्टि पनि पानी गएको छ। हेर्नुहोस् है, मुनि गाउँ छ अप्पर तोकलाङ। अब यो ठाउँमा डम्पिङ ग्राउन्ड बनाइसकेपछि चाहिँ यो गाउँहरूको पानी चाहिँ कस्तो हुन्छ, पिउने पानी चाहिँ कन्टामिनेट हुन्छ कि हुँदैन पहिलो कुरो त। अन्त कन्टामिनेट भएर हामीले एउटा फोहोर प्रबन्धन गर्दाखेरि चाहिँ यदि 8-10 गाउँलाई नै बिरामी बनाउने काम गर्छौँ भनेदेखि चाहिँ यो चाहिँ प्रबन्धन होइन, यो चाहिँ यसको गलत पक्ष हो भनेर हामीले बुझ्नुपर्छ। अर्को कुरा, तपाईँले यो माथि देखाउनुहोस्, यो सबै धुप्पीको रुखहरू देख्दै हुनुहुन्छ, यो सोसियल फरेस्ट्री अन्तर्गत लगाइएको धुप्पीको रुखहरू हो। अनि यो धुप्पीको रुखहरू जसले जति बेला पनि लगाए सोसियल फरेस्ट्री अन्तर्गत, प्रत्येक रुखको यो प्रत्येक रुखमा त्यति बेलाको बिरुवामा केवल रुखको बिरुवा मात्रै रोपेनन् रोप्नेले, त्यति बेला एउटा सपना रोपे। सपना चाहिँ के रोपे भने, यो रुखले यो ठाउँ चिसेनी हुन्छ, चिसेनी भयो भनेदेखि स्याल भयो भनेदेखि चाहिँ हाम्रो पानीको मुहान सुक्दैन भनेर चाहिँ यो सपना रोपेको, यो धुप्पीको रुख होइन, यो जनताको पानी पिउने सपना हो। यो सपनालाई गल हत्याउनु हो, त्यो सपना सपनालाई मार्नु हो त्यो। अनि यो डिफरेस्टेसन पनि हो, र यति रुख काट्ने अधिकार चाहिँ अहिले सोसियल फरेस्ट्री अन्तर्गत पनि दिइँदैन। त्यसको अहिले एउटा नर्म्स छ, सुप्रिम कोर्टको रुलिङ्स छ। हेर्नुहोस्, सुप्रिम कोर्टले कतिवटासम्म रुख कुन परिस्थितिमा काट्न सक्छ, सोसियल फरेस्ट्रीमा कति, हाई फरेस्टमा कति, त्यसको एउटा रुलिङ छ। त्यो रुलिङलाई ब्रेक गरेर यदि यहाँ कसैले यो रुखहरू काट्यो भनेदेखि भोलि यी रुख काट्नेहरूलाई हामी अदालतमा चुनौती दिन सक्छौँ, अनि जनताको पिउने पानीको समस्यालाई अझै समाधान गर्नुको साटो त्यसलाई अझै तपाईँको अझै त्यसलाई फोहोर मैला गरेर चाहिँ त्यो समाधान होइन, त्यसलाई अझै समस्या जन्माउने हो भने त्यो पनि भोलिको दिनमा जुडिसियल म्याटर बन्न सक्छ। र यो मिरिक नगरपालिकाले गर्न गइरहेको मैले चाल पाएँ। म मिरिक नगरपालिकाको सम्बन्धित अधिकारीसँग यसबारेमा बात मार्छु, होला उहाँहरूलाई पनि अब हेर्नुहोस्, मिरिकको फोहोर कहीँ न कहीँ त फ्याँक्नै पर्छ, मैले फ्याँक्नै हुँदैन त म विधायक भएर भन्न सक्दिनँ, तर यो जुन चाहिँ हामीले फोहोर प्रबन्धन गर्छौँ यसको नामै त वेस्ट म्यानेजमेन्ट,
फोहोर प्रबन्धन, प्रबन्धन भनेको व्यवस्थापन, व्यवस्थापन भनेको चाहिँ समस्या जन्माउनु होइन, समस्या निवारण गर्नु हो। त्यसले गर्दा यो ठाउँ नै बनाउनु पर्छ, यो जनताको पिउने पानीसँगै खेलवाड गर्नुपर्छ भन्ने छैन। उहाँहरूले, म पनि एउटा चुनाव आयोगको पद्धति अनुसार चुनिएर आएको जनप्रतिनिधि हो, यदि सरकारी अधिकारीहरूले मलाई पनि राखेर यो बारेमा कसरी प्रबन्धन गर्नु भनेर कुनै दिन यदि सङ्गोष्ठी गर्छन्, कुनै सरसल्लाह गर्छन् भने राम्रो ठाउँ छनौट गरौँ, जहाँ जनतालाई असर पर्दैन, जहाँ फैलिएको दुर्गन्धले गाउँवासी बिरामी हुँदैनन्, जहाँ पानीको सोर्स बिग्रिँदैन, हामीले खोज्यौँ भने ठाउँ पाउँछौँ। यही मात्रै ठाउँ होइन, यत्रो यो रुख काट्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि यति कुरा हो, उहाँहरूले हेरेको होला मिरिकको सबैभन्दा नजिकको ठाउँ हेरेको होला, गाडीले ट्याङ ट्याङ पार्दै त्यो मैला फ्याँक्नु नजिकमा पर्छ, खर्च जोगिन्छ भनेर। तर म्युनिसिपालिटीको खर्च जोगाउनुको लागि जनताको, नागरिकको स्वास्थ्यसँग खेलवाड गर्नु चाहिँ पाउँदैन, बरु खर्च थपौँ, खर्च अधिक लागोस्, अलिक टाढोमा, जनतादेखि अलिक टाढा, कुनै प्रकारको दुर्गन्ध नफैलिने, अनि विशेष गरेर यो पानी जुन चाहिँ सोर्स छ, मुहान छ, यो मुहानलाई प्रभाव नपर्ने गरी गर्नुपर्छ। यसको लागि म सम्बन्धित विभागसँग पनि कुरा गर्नेछु र म म्युनिसिपालिटीका यहाँका अधिकारीसँग पनि कुरा गर्नेछु। म आशा गर्छु अधिकारीले जसले अब यो प्रबन्धनको जिम्मेवारी लिएका छन् उनले मलाई कोअपरेट गर्छन् भन्ने म आशा गर्छु। को लागि त बसेर सल्लाह गर्नु पऱ्यो, एउटा टिम बनाउनु पऱ्यो, टिम बनाएर हामीले ठाउँ चयन गर्नुको लागि 8-10 दिनको त्यसको एउटा भिजिट गर्नु पऱ्यो, त्यो ठाउँ विकल्प त खोजिनु पऱ्यो नि, विकल्प दिमागमा राखेर हिँडिएको हुँदैन। तर पिउने पानी आउने ठाउँ, पानीको मुहान नै सुकाएर, फरेस्ट नै मासेर त्यहाँ चाहिँ डम्पिङ यार्ड बनाउनुपर्छ भन्ने कुरा चाहिँ उचित होइन। किनभने यहाँ डम्पिङ यार्ड बनाउँदाखेरि वरिपरि, तपाईँ गाउँकोले भनिदिनुहोस्, वरिपरि कतिवटा गाउँ प्रभावित हुन्छ? छवटा गाउँ त वरिपरिको, पिउने पानी कतिवटा गाउँ प्रभावित हुन्छ? छवटा, उता सौरेनीहरू जोड्दा त अझै धेरै गाउँ होइन, 8-10 गाउँ पिउने पानीमा प्रभावित हुन्छ, दुर्गन्धले 6 गाउँ प्रभावित हुन्छ। र यो कुराहरू एकपल्ट म सम्बन्धित विभागसँग कुरा गर्नेछु। अन्त कलेजमा नानीहरू त्यो दुर्गन्ध यहाँबाट उडेर जाँदाखेरि चाहिँ त्यो नानीहरूले पढ्ने इन्भाइरोमेन्ट बनिन्छ? नाक थुन्नु कि किताब पढ्नु? म सम्पर्क त आज नै गर्ने कोसिस गर्छु टेलिफोनिकल्ली, पत्रद्वारा म भोलि उहाँहरूलाई सूचित गर्छु, पत्र पाइसकेपछि उहाँहरूले मलाई कोअपरेट गर्छन् भन्ने म आशा गर्छु। कोअपरेट गर्नु पनि पर्छ, जनताको निम्ति गरेको काम हो भने होइन, अब जनतालाई नै उठीबास लाउन गरेको काम हो भने कोअपरेट गर्दैनन्, त्यसको लागि त फेरि जुडिसियरी छ, कुनै के छ नि होइन। तर म विश्वास गर्छु उहाँहरूमाथि कि उहाँहरूले कोअपरेट गर्नेछन्।